हेलो यहाँ सबैलाई नमस्कार। इलिस्ट्रेटर पार्ट 3 मा मैले तपाईहरुलाई एडोब इलिस्ट्रेटर को कोर्स सिकाइरहेको छु, जसमा आजको पार्ट 3 हो। पहिला हामीले पार्ट 1 पार्ट 2 मा बेसिक कुराहरु सिकेका थियौं। अब पार्ट 3 मा पनि केही त्यस्तै बेसिक कुराहरु नै हामी सिक्ने छौं, जुन हामीलाई इलिस्ट्रेटर सिक्नको लागि अति आवश्यक छन्। आजको इलिस्ट्रेटर पार्ट 3 मा म तपाईहरुलाई विभिन्न शेपहरुको बारेमा सिकाउने छु। तपाईहरुले हेर्नु होला र त्यस अनुसार तपाईले सिक्नु होला। सबभन्दा पहिला मैले फाइलमा गए, फाइलमा गइसकेपछि न्यूमा गए। न्यूमा गइसकेपछि हामी कस्तो साइजको डकुमेन्ट्स लग्ने, हामीले यहाँ विड्थ र हाइट हाल्छौं, जुन हाम्रो इन्चमा हाल्ने केमा हाल्ने यहाँबाट स्केल लिन सक्छौं, अथवा हामीले साइज के कस्टम साइजहरु चाहिँ यहाँबाट हामी साइजहरु पनि लिन सक्छौं। जस्तै A4 साइज लिनु छ भने तपाईले A4 साइज दिए, मैले ओके गर्दिए। अनि पोर्ट्रेट चाहियो वा ल्यान्डस्केप चाहियो, यतातिर यो ल्यान्डस्केप हो, यो पोर्ट्रेट हो। ल्यान्डस्केप लगे मैले A4 साइज ल्यान्डस्केप लगेर ओके गरे। यहाँ मेरो A4 साइज ल्यान्डस्केपमा आएको छ। यसमा म तपाईलाई मैले के सर्टकट म भन्छु तपाईलाई। जस्तै पेजलाई जुम गर्नको लागि अल्ट दबाएर माउसको बीचको स्क्रोललाई सार्ने काम गर्नु होला तपाई। जस्तै यस्तै सार्ने काम, माथि ठुलो वा सानो कस्तो सार्ने, अल्ट की दबायो भने हाम्रो जुम हुन्छ। जबकि कोरल ड्रमा डाइरेक्ट स्क्रोल अप डाउन गर्दा जुम हुन्छ भने इलिस्ट्रेटरमा अल्ट बटन दबाएर हामीले यसरी सानो ठुलो गर्न सक्छौं। तपाईको डेस्कटपतिर स्क्रिनतिर स्क्रोल घुमाउनु भयो भने ठुलो हुन्छ र आफूतिर घुमाउनु भयो भने स्क्रोल सानो हुन्छ। त यसरी हामी जुम गर्छौं। त्यस्तै स्पेस बारलाई दबाएर हामी पेजलाई सार्छौं। दायाँ बायाँ यसरी सार्ने काम हाम्रो स्पेस बार दबाएर गर्ने काम गर्छौं हामी। त्यस्तै अप डाउन हामीले त्यतिकै स्क्रोल घुमाउँदाखेरि अप डाउन हुन्छ, कन्ट्रोल दबाउँदाखेरि लेफ्ट राइट हामी सार्न सक्छौं। कन्ट्रोल दबाएर स्क्रोल घुमाउँदा लेफ्ट राइट सर्छ, अनि त्यतिकै घुमाउँदा अप डाउन सर्छ। र स्पेस दबाएर ह्यान्ड टुल आउँछ, हाम्रो ह्यान्ड टुलले पेजलाई सार्न सक्छौं। र अल्ट दबाएर हामी सानो स्क्रोल घुमाएर सानो वा ठुलो जुम गर्न सक्छौं। हामी अल्ट यसरी जुम गर्न सक्छौं हामी। ओके, त्यस्तै अब म तपाईहरुलाई केही आजको यस पार्टमा म तपाईहरुलाई बेसिक ट्रेनिङ, सिलेक्सन टुल, रेक्टेंगल टुल, जुम, त्यस्तै केही बेसिक ड्राइङहरु कसरी बनाउने त्यसको कुराहरु म तपाईहरुलाई सिकाउने छु। सबभन्दा पहिला म रेक्टेंगल टुलको बारेमा तपाईलाई भन्छु। कुनै एउटा शेपमा हामी सिकौं, कुनै पनि एउटा शेप बनाऊ। जस्तै मैले यहाँनिर टुल बक्सबाट एउटा रेक्टेंगल टुल लगे, यहाँनिर रेक्टेंगल टुल छ। त्यो रेक्टेंगल टुल क्लिक गरिसकेपछि मलाई कहाँनिर चाहियो मैले त्यो रेक्टेंगल ड्रा गरे। यसरी यो रेक्टेंगल ड्रा गर्नको लागि प्रयोग गरिन्छ। यदि तपाईले शिफ्ट दबाएर दबाउनु भयो भने स्क्वायरमा रेक्टेंगल हुन्छ। कन्ट्रोल जेड गरिदिए मैले। त्यस्तै यो चाहिँ हाम्रो सिलेक्सन टुल हो। यो टुलमा क्लिक गरेर हामी सिलेक्सन गर्न सक्छौं। यसरी उठाएर राख्नको लागि अथवा रिसाइज गर्नको लागि, यसरी हामी रिसाइजिङको लागि हामी यो सिलेक्सन टुल प्रयोग गर्छौं। त रेक्टेंगल ड्राइङ बनाइसकेपछि अरु यसमा हामी के गर्ने भन्ने कुराहरुमा जाउँ। यो रेक्टेंगल शेपमा मैले तपाईहरुलाई सिकाइरहेको छु। सम्पूर्ण शेपमा त्यो युज गर्न सकिन्छ। त सिलेक्सन टुलको काम सिलेक्ट गरेर यसलाई उठाएर राख्ने अथवा यसलाई चाहिँ ठुलो सानो गर्ने, यहाँनिर रिसाइज एरो आउँछ, यसरी रिसाइजिङ गर्ने, यो हो। त्यसपछि माथि यो रेक्टेंगल टुललाई हामीले सिलेक्सन टुलले यसरी सिलेक्ट गरिसकेपछि माथि कन्ट्रोल प्लेटमा योसँग चाहिने आवश्यक अप्सनहरु हुन्छन्। सबभन्दा पहिला छ फिल कलर। यहाँबाट हामीले कस्तो कलर भर्ने त्यो कलर हामी फिल गर्न सक्छौं। जुन कलर तपाईलाई चाहियो त्यो कलरमा यसरी क्लिक गरेर तपाई फिल गर्न सक्नुहुन्छ कुन कलर चाहियो। यो चाहिँ हाम्रो फिल कलर हो। यहाँबाट चाहिँ हामी कलर फिल गर्न सक्छौं। त्यसपछि दोस्रो अप्सन छ यो हाम्रो स्टक, जुन जस्तै यो रेक्टेंगल टुलको चारैतिरको जो लाइन छ, यो आउटलाइन जुन बाउडर छ, यो बाउडरलाई हामी स्टक आउटलाइन भन्छौं। त्यो आउटलाइनको हामीले कलर यहाँबाट दिने, कस्तो कलर हाल्ने, आउटलाइनको कलर। फर्स्ट कलर फिल कलर भयो हाम्रो, कस्तो कलर भर्ने। त्यसपछि यो पहिला त यहाँ सिलेक्सन टुलले अब्जेक्ट सिलेक्ट हुनुपर्छ। त्यसपछि हामीले फिल कलरमा गएर कस्तो कलर भर्ने त्यो कलर भर्न सक्छौं। त्यसपछि यो हाम्रो आउटलाइनको कलर हो। सेकेन्ड पोइन्ट आउटलाइन हो हाम्रो, कुन वाला हामीले आउटलाइन कलर हाल्ने। जस्तै मैले यहाँ यो मेजेन्टा CMY के मेजेन्टा कलरमा क्लिक गरे, मेरो शेपको आउटलाइन यहाँ मेजेन्टा कलरमा बाहिर क्लिक गरेर मेजेन्टा कलरमा आएको छ। अहिले चाहिँ मेरो बाहिरी जुन घेरा छ आउटलाइन त्यो 1 PT को छ। तपाईले यो सिलेक्सन टुलले यसलाई सिलेक्ट गरेर यहाँ माथि 1 PT छ, यसलाई मैले जस्तै 5 लेखेर एन्टर गर्यो भने यो 5 PT को चाहिँ आउटलाइन आएको छ। त यो भयो हाम्रो शेप लिने, शेपमा कलर भर्ने, स्टकको साइज बढाउने र स्टक बाहिरी आउटलाइनको साइज बढाउने र आउटलाइनमा कलर हाल्ने तरिका। त्यसपछि जाउँ हामी यसमा
हामीले अब यसको कर्नरहरू हामीले कसरी राउन्डिङ गर्ने, यो कुनाहरू छ, यो कुनाहरूलाई कसरी घुमाउने, त्यसको लागि तपाईले सिलेक्सन टुलले शेपलाई सिलेक्ट गर्ने, माथि इफेक्ट भन्ने छ, इफेक्टमा गइसकेपछि स्टाइलिज भन्ने छ, स्टाइलिजमा गइसकेपछि यहाँ तल राउन्डेड कर्नर भन्ने छ, यहाँनिर राउन्डेड कर्नर। यदि तपाईँ लेटेस्ट इलिस्ट्रेटरको प्रयोग गर्नुहुन्छ, लेटेस्ट सफ्टवेयर, मसँग अलि पुरानो सफ्टवेयर छ, लेटेस्ट सफ्टवेयर प्रयोग गर्नुहुन्छ भने यसरी सिलेक्ट गर्दाखेरि यो जुन यहाँ चाहिँ पोइन्टहरू आइरहेको छ, यो पोइन्टको भित्रतिर पनि यस्तै पोइन्टहरू आएको छ, त्यो एउटा पोइन्टमा हामीले तानेर यसरी भित्र ड्र्याग गर्दाखेरि अटोमेटिक कर्नरहरू मुड्छ। जस्तै हामीले त्यसको लागि हामीले राउन्डेड कर्नरहरू चाहिएमा हामी इफेक्ट, यहाँनिर तपाईँको स्टाइलिजमा गएर राउन्डेड कर्नरमा जान्छु। राउन्डेड कर्नरमा गइसकेपछि यहाँ हामीले भ्यालु कति हाल्ने, जस्तै मैले 0.3 हालेर यहाँ प्रिभ्यू हेरौँ, यहाँनिर प्रिभ्यूमा टिक लगाउँ, हेर्नु 0.3 कर्भ भइरहेछ। त्यस्तै मैले 0.5 हालेर प्रिभ्यूमा टिक लगायो भने 0.5 बाट ओके गरिदियो भने यसरी हामी यसको चाहिँ कर्नरहरू चाहिँ हामी के गर्न सक्छौँ, कर्नरलाई चाहिँ हामी राउन्डिङ बनाउन सक्छौँ, यसरी घुमेको कर्नर बनाउन सक्छौँ। यो भयो। त्यस्तै मलाई यो त भयो डाइरेक्ट चारैवटा कर्नरहरू बनाउने तरिका, यसलाई मैले यो साइडमा राखेँ। त्यस्तै मैले पुनः एउटा अर्को रेक्टेङ्गल लगेँ, यो रेक्टेङ्गल, यसको मलाई यो कर्नर र यो कर्नर मात्र घुमाउनु छ भने के गर्ने, तपाईले सिलेक्ट टुलले पहिला अब्जेक्टलाई सिलेक्ट गर्ने, त्यसपछि यहाँ एउटा टुल छ, यहाँनिर हेर्नुहोस् तपाईँको म यहाँ टुल देखाउँछु, यो सिजर टुल छ, यहाँमा हेर्नुहोस् कैँची जत्रो चित्र दिएको छ, यहाँ तपाईँको कैँची जत्रो चिन्ह छ, सिजर टुल, योमा लग्ने र यसको चाहिँ यो पोइन्टमा क्लिक गर्ने र त्यसपछि यो पोइन्टमा क्लिक गर्दाखेरि के हुन्छ, यो काटिन्छ, दुईवटा शेप तयार हुन्छन्, दुईवटा शेप बनाउँछ यसले। कन्ट्रोल जेड गरिदिएँ मैले। त्यसपछि एउटा स्टेपलाई सिलेक्ट गरेर एडिट इफेक्टमा गएर स्टाइलिजमा गएर राउन्डेड कर्नरमा जाने र यहाँ 0.5 छ, प्रिभ्यू गरेर ओके गरेँ, यो वाला कर्नर हाम्रो घुम्यो। त्यस्तै यसको पनि माथिको कर्नर घुमाउनु छ भने त्यस्तै माथिल्लो भागलाई सिलेक्ट गर्ने, यो भागलाई इफेक्टमा जाने, स्टाइलिजमा जाने र यहाँ तल राउन्डेड कर्नर छ, त्यहाँ गएर तपाईले प्रिभ्यूमा क्लिक गरेर ओके गर्यो भने कति माथि भ्यालु 0.51 कति गर्ने हालेर ओके गर्यो भने यो साइडको हाम्रो हुन्छ। त्यसपछि हामी के गरिदिन्छौँ, लास्टमा यो दुईटै शेपहरूलाई हामी सिलेक्ट गरेर यो शेपलाई र यो शेपलाई मैले सिलेक्सन टुल लगेँ, दुईटैलाई यसरी सिलेक्ट गरेँ। त्यसपछि म यसलाई राइट बटन दबाएर यहाँ ग्रुप गरिदिन्छु, ग्रुप गर्यो भने के भइहाल्छ, यो एउटा शेप भइहाल्छ हाम्रो। फेरि यसलाई राइट बटन दबाएर हामीले अन्डु गर्यौँ भने फेरि यो के भइहाल्छ, योलाई चाहिँ हामीले यहाँ कन्ट्रोल जेड गरेँ मैले, कन्ट्रोल जेड यो हाम्रो एउटा शेप बनेको छ। फेरि कन्ट्रोल जेड गरेँ मैले, यहाँ माथि अब्जेक्ट मेनुमा गएर अनग्रुप गरिदियो भने अब्जेक्ट मेनु छ, ग्रुप छ, त्यसलाई अनग्रुप गर्यो भने फेरि के भइहाल्छ, अलग भइहाल्छ यसरी। यसरी हामी यसलाई नजिक ल्याएर यसलाई चाहिँ हामी दुईटै शेपलाई चाहिँ ग्रुप पनि गर्न सक्छौँ। दुईटैलाई सिलेक्ट गरेर यहाँबाट हामी चाहिँ अब्जेक्टमा गएर यसलाई ग्रुप गरिदिन सक्छौँ यसरी। त्यसपछि त्यस्तै मैले फेरि रेक्टेङ्गल लगेँ, यो रेक्टेङ्गल टुल लगेँ, यसको मलाई यो दुईवटा कर्नर मात्र घुमेको चाहियो, माथि चाहिएन भने के गर्ने, सिलेक्सन टुलले यसलाई सिलेक्ट गर्ने र इफेक्टमा जाने, स्टाइलिजमा जाने र तपाईँ राउन्डेड कर्नरमा जाने। यहाँ कति 0.5 छ, 0.6 हालेँ मैले र प्रिभ्यूमा क्लिक गरिदिएँ र ओके गरिदिएँ। यसको स्टक साइज 5 छ, 5 यो बाहिरी आउटलाइनको साइज 5 छ, मैले यसलाई 3 दिएर एन्टर गरेँ। अब यो गरिसकेपछि तपाईँले के गर्ने, यहाँबाट सिजर टुल लग्ने, सिजर टुल लगिसकेपछि यहाँनिरबाट जस्तै मैले यसरी क्लिक गरेँ र यतातिर पनि मैले क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि सिलेक्सन टुलले यो माथिको भागलाई हामीले डिलिट गरिदिने। यसो गर्दा के हुन्छ, दुईवटा कर्नर घुमेको र माथि घुमेको छैन यो। त्यसलाई हामीले सिधा गर्नको लागि म यसलाई अलिक जुम गर्छु, डकुमेन्ट्सलाई जुम गरेँ। यहाँनिर यो तपाईँको डाइरेक्ट सिलेक्सन टुल छ, डाइरेक्ट सिलेक्सन टुल लिएर कुनै एउटा पोइन्टमा यो पोइन्टमा क्लिक गरेर यसलाई चाहिँ यसरी सिधा गर्न भ्याइन्छ। यो डाइरेक्ट सिलेक्सन टुल हो। कुनै पनि एउटा नुड, हामी कोरल ड्रमा नुड भन्छौँ, एङ्कर पोइन्ट, त्यो पोइन्टमा यसरी पहिला क्लिक गर्ने, क्लिक गरिसकेपछि त्यो नुडलाई यसरी सार्न सक्छौँ हामी, कन्ट्रोल जेड। त यो हाम्रो दुईटा कर्नरहरू घुमेको भयो, एउटा बक्स हो। यसलाई डिलिट गरिदिएँ मैले, यसलाई डिलिट गरिदिएँ।
अब कुनै चित्र बनाएर हेरौँ हामी। जस्तो मैले एउटा बक्स लगेँ, यहाँबाट एउटा बक्स लगेँ, यो बक्सलाई मैले 5 pt को कलर छ, यसलाई मैले 3 pt गरिदिएँ। यसको आउटलाइन साइज, अनि यसमा कुनै कलर गर्नु छ भने यहाँबाट यसरी हामी कलर हाल्न सक्छौँ। त्यसपछि सिलेक्सन टुलले सिलेक्ट गरेँ, इफेक्टमा गएँ, स्टाइलिजमा गएँ, यहाँ राउन्डेड कर्नरमा गएँ। मैले राउन्डेड कर्नर 0.6 गरेर ओके गरिदिएँ। यो भयो मेरो कर्नर घुमेको। यसलाई कपी गर्नु छ भने अल्ट दबाउने, अल्ट दबाएर यसरी उठाएर राख्दाखेरि यसको कपी आउँछ। यसलाई मैले यहाँनिर मिलाइदिएँ यसरी, र मिलाइसकेपछि यसको आउटलाइन हटाइदिन्छु म। यसको आउटलाइनलाई यहाँ 0 गरिदिन्छु, 2 1 0 यसको आउटलाइन हट्यो। त्यस्तै यसको पनि आउटलाइन हटाइदिन्छु, 2 0 1 0 गरेर यसको पनि आउटलाइन हट्यो। यसलाई मैले अलि सानो गरेँ यो सेपलाई, र यहाँबाट मैले यसलाई पनि यताबाट अलि सानो गरिदिएँ। त्यसपछि पुनः मैले यहाँबाट बक्सहरू लगेँ, एउटा बक्स बनाएँ, त्यसमा मैले कुनै कलर गरिदिएँ, यो कलर। त्यस्तै यो बटन लगेर अल्ट दबाएर यसको कपी गरेर राखेँ मैले, 1 2 3 यस्तो कपी गरेर यसलाई मैले अलिकति ठुलो गरिदिएँ। यस्तो ड्रइङ्सहरू बनाउने, यसलाई शिफ्ट दबाएर मल्टिपल सिलेक्ट गर्छौँ हामी। यो सिलेक्ट छ, शिफ्ट बटन दबाइराख्ने, यसलाई सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने। यिनीहरूको आउटलाइन मैले स्टकको साइज यहाँ 3 दिएर एन्टर गरेँ, र आउटलाइनको स्टकको यो कलर हो, कलरलाई मैले व्हाइट कलर दिदिएँ यसरी। त्यसपछि सर्कल छ यसैमा, यसमा हामीले केही चाहिँ दबाइराख्यौँ भने यो भित्र अन्य टुलहरू पनि छन्। इलिप्स टुल, सर्कल टुल लग्यौँ हामीले, र शिफ्ट दबाएर हामीले चाहिँ यसलाई डाइरेक्ट बराबर सर्कल बनायौँ। र यसमा पनि कुनै कलर भर्नु छ भने यहाँबाट हामीले यो फिल कलर भर्ने, यहाँबाट कस्तो कलर हाल्नु छ त्यो कलर हाल्ने, र सिलेक्सन टुल लगेर मैले यसलाई यहाँनिर राखिदिएँ। त्यस्तै अल्ट दबाएर यसलाई पनि कपी गरेर अल्ट दबाएर एउटालाई यहाँ राख्यौँ। फेरि मैले यसलाई नै अल्ट दबाएर कपी गरेर यहाँ ल्याएँ, र शिफ्ट दबाएर यो कर्नरबाट बराबर सानो गरेँ, सरी कन्ट्रोल जेड, शिफ्ट र अल्ट दबाएर कुनै पनि कर्नरबाट सेपलाई सानो गर्दा चारैतिरबाट सानो हुन्छ बराबर साइजमा। र यसमा मैले कुनै कलर फिल गरिदिएँ, यो कलर फिल गरेँ, अथवा यो कलर फिल गरिदिएँ, र यो सिलेक्सन टुलले यसलाई उठाएर मैले यहाँबाट ल्याएर यसको सेन्टरमा राखेँ। त्यस्तै अल्ट दबाएर यसलाई पनि मैले सेन्टरमा यसलाई पनि यहाँ राखिदिएँ, अल्ट दबाएर यसलाई चाहिँ राइट बटन एरेन्ज ब्रिङ टु फ्रन्टमा ल्याए, पछाडि गइरहेको छ, राइट बटन एरेन्ज ब्रिङ टु फ्रन्ट अगाडि। त यसरी एउटा सेप मैले यहाँ तयार गरेको छु। यो जुन यो बाहिरी घेरा छ यसको आउटलाइन चाहिएन भने यसलाई सिलेक्ट गरेर यहाँबाट यो तल्लो यो स्टक विथ छ यसलाई चाहिँ घटाउन हुन्छ, 0 गरिदिएँ मैले। बाहिरीको स्कोपलाई पनि सिलेक्ट गरेर यसलाई पनि 0 गरिदिएँ। त यसरी एउटा हामीले यहाँ सेप जेनेरेट गरेका छौँ। यसलाई सबैलाई सिलेक्ट गरेर यो जुन सिलेक्सन टुल छ यो सिलेक्सन टुलले सबैलाई यसरी सिलेक्ट गरेर माथि अब्जेक्टमा छ, अब्जेक्टमा गएर ग्रुप गर्न सक्नुहुन्छ, एउटा ग्रुप हुन्छ यो। यसलाई मैले यहाँ राखेँ। त यसरी हामी सेपहरू चाहिँ डिजाइनहरू हामी बनाउने गर्छौँ। त्यस्तै अन्य सेपहरूमा जाउँ हामी। जस्तै मैले यहाँबाट एउटा रेक्ट्याङ्गल लगेँ, रेक्ट्याङ्गल लगिसकेपछि यस्तो एउटा सेप तयार गरेँ। यसको भित्र कलर भरिरहेको छ, कलर आउटलाइन छैन, आउटलाइनलाई मैले डार्क आउटलाइन हालेँ। यहाँबाट यो डार्क कलरको आउटलाइन 1 pt को आउटलाइन, र भित्र कलर चाहिँ मैले कुनै कलर भरिदिन्छु भित्र, र मैले रेड कलर फिल गरिदिएँ, र सिलेक्सन टुल लिएँ। यसलाई चाहिँ यहाँ माथि इफेक्टमा गएर स्टाइलिजमा गएर राउन्डेड कर्नरमा गएँ, यहाँ मैले 0.6 प्रिभ्यू हालेर ओके गरिदिएँ। अनि यसलाई चाहिँ मैले यहाँबाट सिजर टुल लगेर म यसलाई यति चाहिँ काट दिन्छु यहाँनिरबाट, यहाँबाट यसलाई यो पोइन्टदेखि यो पोइन्टसम्म काट दिन्छु म।
यो माथिल्लो भागलाई ल्याएर मैले यसलाई डिलिट गरिदिएँ र यसलाई चाहिँ बराबर छ कि छैन यो डाइरेक्ट सिलेक्सन टुल लगेर एउटा पोइन्टमा यो पोइन्टमा क्लिक गर्ने र सरी यसरी चाहिँ यसलाई मैले सेप बनाएँ। त्यस्तै फेरि मैले एउटा अर्को सेप लग्छु म फेरि अर्को सेप लगेँ। यसलाई मैले इफेक्ट स्टाइलिज राउन्डेड कर्नर छ यसलाई मैले 0.8 गरेर प्रिभ्यू 0.7 गरेर प्रिभ्यू गरेँ। ओके र यसलाई पनि मैले यहाँबाट सिजर टुल लगेर यसलाई पनि काट्दिएँ। तल्लो भागलाई मैले डिलिट गरिदिएँ। यो छ। अब यहाँबाट यो डाइरेक्ट सिलेक्सन टुल लिने एउटा पोइन्टमा क्लिक गर्ने। पहिला पोइन्टमा यसलाई अलि तल तान्ने र यसलाई पनि अलि तल तानेर बराबर यहाँ लाइन देखाउँछ उसले स्ट्रेट लाइन र सिलेक्सन टुल सर्टकट भी हो। यसको सर्टकट ए हो। भी दबायो भने हाम्रो चाहिँ सिलेक्सन टुल आउँछ, ए दबायो भने डाइरेक्ट सिलेक्सन टुल। भी दबाउने सिलेक्सनको लागि यस्तो राखेँ, दुईटालाई मिलाइदिएँ। त्यसपछि मैले फेरि यहाँबाट एउटा टुल अर्को लगेँ यसरी। यो हो। यसको आउटलाइन हटाइदिउँ, यहाँबाट 0 गरिदिउँ। यसको आउटलाइन पनि यहाँबाट 0 गरिदिउँ। यसको आउटलाइन पनि यहाँबाट 0 गरिदिउँ। त्यसपछि फेरि सिलेक्सन टुल लगेँ, सरी रेक्टेङ्गल टुल लगेँ। यहाँबाट एउटा सानो यस्तो पट्टी बनाएँ मैले। यसमा चाहिँ कुनै कलर हालिदिन्छु म। डिफ्रेन्ट कलर हालिदिएँ मैले, यो कलर। त्यस्तै यसमा पनि एउटा सेप बनाएर त्यो कलर फिल गरिदिएँ मैले। फेरि म यहाँ माथि यहाँ क्लिक गरौँ, यहाँनिर राखौँ यसलाई। फेरि मैले यो लगेँ, क्यान्सिल सिलेक्सन टुल। यसको कर्नरहरू इफेक्टिभ स्टाइलिश राउन्डेड कर्नर 0.32 प्रिभ्यू। ओके त यो एउटा चित्र बनाएँ मैले यसमा। यसरी हामी सेपहरू जोइन गरेर यो चाहिँ बोतलको चित्र भएको छ यहाँ। त्यस्तै फेरि रेक्टेङ्गल टुल लगेँ, एउटा रेक्टेङ्गल ड्र छ। यसमा मैले यहाँबाट यो कलर फिल गरिदिएँ। पुनः फेरि मैले एउटा रेक्टेङ्गल टुल लगेँ, यसैको माथि ड्र गरेँ। त्यसमा मैले डिफ्रेन्स कलर गरिदिएँ ल यो कलर फिल गरिदिएँ। अब म के गर्छु, डाइरेक्ट सिलेक्सन टुल लगेर एउटा यो नुडमा क्लिक गरेर त्यसलाई मैले उठाएर यता यहाँ राखिदिएँ। त्यस्तै यो नुड चाहिँ यसलाई यसरी यो नुडलाई यो एङ्कर पोइन्टमा क्लिक गरेर यसलाई मैले डिलिट गरिदियो भने योदेखि यहाँसम्म जोइन भयो। कन्ट्रोल जेड यो पोइन्टमा क्लिक गर्ने। पहिला त यसरी क्लिक गरेर अनि मात्र मिलाउने। त यो हाम्रो पोस्टकार्डको हाम्रो चित्र बन्यो यसरी। त यो किसिमले हामी नुडहरू हामी डिलिट गर्न हटाउन भन्न सक्छौँ। जस्तै म तपाईँलाई फेरि देखाउँछु। यसलाई मैले सिलेक्ट गरेर यता राखेँ। जस्तै मेरो कुनै बक्स छ, यो बक्सको यो चारैतिरको यो पोइन्टहरू छ। यो सिलेक्सन टुलले त सिलेक्ट गर्छ, यसलाई अरू केही गर्दैन, रिसाइजिङ गर्ने काम गर्छ। जस्तै मैले यहाँबाट यो डाइरेक्ट सिलेक्सन लगेर यो नुडमा यसरी क्लिक गरिदिएँ। यसरी क्लिक गरेर माथि यहाँनिर हेर्नुहोस्, यो एउटा रिमुभ सिलेक्सन एङ्कर पोइन्ट भन्ने टुल छ यहाँनिर माथि, यहाँ पनि छ। त्यसमा यसरी क्लिक गऱ्यो भने त्यो एङ्कर पोइन्टलाई उसले डिलिट गरेर डाइरेक्ट लाइन जोइन गरिदिन्छ। त्यस्तै कन्ट्रोल जेड। जस्तै यो पोइन्ट मलाई हटाउनु छ भने यो पोइन्ट यो एङ्कर पोइन्टदेखि यो एङ्कर पोइन्टमा सिधा यस्तो जोड्नु छ भने यो एङ्कर पोइन्टलाई हटायो भने यसलाई मैले सिलेक्ट गरेर यहाँबाट हटायो भने
यो र यो एङ्कर पोइन्ट जोइन्ट हुन्छ। त्यस्तै मैले यहाँनिर यहाँ यो एङ्कर पोइन्टमा यहाँ बिचमा यसमा क्लिक गरेर बाहिर यहाँ क्लिक गरेर यसलाई मैले सिलेक्ट गरेर यहाँ माथि यो सिलेक्सन टुल छ, सिलेक्सन टुलले सिलेक्ट गरेर यसलाई हामी कुनै पनि सेपमा राख्न सक्छौँ यसरी। त्यस्तै फेरि अर्को जस्तै मैले एउटा सर्कल बनाएँ, यहाँबाट एउटा इलिप्स टुल लगेँ, यो एउटा सर्कल छ। अनि यहाँबाट डाइरेक्ट सिलेक्सन टुल लग्ने, डाइरेक्ट सिलेक्सन टुल लगेर यो पोइन्टमा मात्र यसरी क्लिक गर्दाखेरि यहाँ तपाईको ह्यान्डल पोइन्ट आउँछ। यहाँनिर हेर्नुहोस्, यो पोइन्टमा क्लिक गर्दा सर्कलमा चाहिँ यस्तो ह्यान्डल पोइन्ट आइरहेछ। यसलाई मैले यो तलको यो पोइन्टबाट यसलाई यो पोइन्टमा क्लिक गरेर यसलाई अलिकति यस्तो घुमाएँ र यसलाई अलि भित्रतिर दबाएँ यसरी। यो एउटा सेप तयार भयो। त्यस्तै फेरि मैले एउटा सर्कल यस्तो लगेँ र यहाँबाट एङ्कर टुल लगेँ। एङ्कर टुलले कुनै पनि नोडमा जस्तै यो एङ्कर पोइन्टमा क्लिक गरिरहेको छु, यसमा आएछ, यसलाई मैले यहाँनिरबाट यो कन्भर्ट सिलेक्टेड एङ्कर पोइन्ट टु कर्नर, यसलाई मैले कर्नर बनाउनु छ भने हामी यो टुलमा क्लिक गर्छु। यहाँ क्लिक गऱ्यो भने त्यो कर्नर टाइप बन्छ। हेर्नुहोस्, यो कर्नर टाइप बन्यो। त्यस्तै यसमा पनि मैले क्लिक गरेँ, यो नोडलाई पनि म के गर्छु भने कन्भर्ट सिलेक्टेड एङ्कर पोइन्ट टु कन्भर्टमा क्लिक गरेँ, यो पनि यतातिर कन्भर्ट हो। र यसलाई मैले सिलेक्सन टुलले सिलेक्ट गरेँ र शिफ्ट र अल्ट दबाएर सानो गरेँ। यसमा म यसलाई सिलेक्ट गरेर यसमा चाहिँ ग्रीन कलर हाल्छु म। अनि यसलाई चाहिँ रोटेट गर्नको लागि कुनामा राखेर यसरी रोटेटको चिन्ह आउँछ, यहाँबाट हामी चाहिँ यसरी रोटेट गर्न सक्छौँ यसरी। र यसलाई उठाएर चाहिँ यहाँ राख्न सकिन्छ। यो चित्र यसरी हामीले बनायौँ, यसलाई यहाँ राखेँ मैले। त एउटा कुरा यो मैले सामान्य तपाईहरुलाई सेपहरु चलाउने बारे सिकाइरहेको छु। बेसिक हो यो, सेपहरु कसरी बनाउने, सेपलाई कसरी मोडिफाई गर्ने भन्ने कुरा मात्र हो यसमा। त्यसपछि जस्तै एउटा अर्को म तपाईहरुलाई बनाएर देखाउँछु। जस्तै मैले यहाँबाट एउटा यो रेक्टेंगल टुल लगे, यो रेक्टेंगल टुल लगिसकेपछि यो डाइरेक्ट सिलेक्सन टुल लगे र म यसको एउटा पोइन्ट, यो पोइन्ट जो छ यसलाई मैले रिमुभ गर्दिए। रिमुभ गरे भने यो यस्तो सेप तयार हुन्छ र यो पोइन्टमा फेरि क्लिक गर्ने, यसरी फेरि क्लिक गरेर यसलाई यसरी हामी तान्न सक्छौं। कहाँ तान्ने, यसरी बढाउन सक्छौं। पहिला पोइन्टमा क्लिक गर्ने र त्यो पोइन्टलाई सार्ने यसरी। अब यसको कपी गर्नु छ भने भी टुल, डाइरेक्ट भी दबाउँदाखेरि हाम्रो यो सिलेक्सन टुल हुन्छ। अल्ट दबाएर मैले यसलाई कपी गरेँ र यसलाई शिफ्ट र अल्ट दबाएर अलि सानो गरेँ यसरी र यसलाई यहाँबाट मैले यसरी घुमाइदिएँ र यसलाई उठाएर यहाँ जोइन गरिदिएँ। त्यस्तै यसलाई पनि मैले कन्ट्रोल के अरे यसलाई कपी गर्नको लागि अल्ट दबाएर मैले उठाएँ र यसलाई पनि यो कुनाबाट यो कर्नरमा राख्यो भने रोटेटको साइन आउँछ। यसलाई यस्तो घुमाइदिएँ र यसलाई बिचबाट उठाएर यसरी यहाँ जोइन गरेँ। त्यसपछि मैले एउटा सर्कल लगेँ, यहाँबाट सर्कल, यस्तो सर्कल, त्यसमा कुनै कलर फिल गरिदिन्छु म। यो कलर फिल गरिदिएँ मैले र यो सर्कललाई सेन्ड टु ब्याक गर्नको लागि राइट बटन यहाँ एरेन्जमा गएर सेन्ड टु ब्याक, त्यो पछाडितिर गयो। त यो एउटा के भने त रुखको जस्तो चित्र बनेको छ हाम्रो। अब मैले जस्तै यसलाई र यो पाथलाई सिलेक्ट गर्नको लागि शिफ्ट दबाउने, मल्टिपल सिलेक्ट हुन्छ, दुईटा अब्जेक्ट सिलेक्ट भयो, यसलाई यसरी उठाएर राख्न सक्छौँ हामी। त यसरी हामी सेपहरु बनाउने गर्छौं। त्यस्तै एउटा अर्को कुरा, इम्पोर्टेन्ट कुरा छ, म तपाईलाई भन्छु। जस्तै मैले यसलाई बनाइसकेपछि मैले योलाई र शिफ्ट दबाएर यसलाई र यसलाई तीनटालाई डिलिट गरिदिएँ मैले। एउटा अर्को कुरा छ, जस्तै मैले यहाँ सर्कल बनाएको छु, कुनै यो सर्कल छ, यसमा कुनै बाइ डिफल्ट कलर अटोमेटिक आउँछ, जुन लास्ट टाइम हामीले भरेका थियौँ, त्यो कलर हाल्न सक्छौँ। स्टक हाल्नु छ भने यहाँबाट स्टक बढाउन सकिन्छ, चाहिएन भने यहाँ 0 गरिदिने, स्टकलाई अझ कम गरिदिने। हामीले चाहियो भने हामी यसरी माथि गएर यसरी बढाउन सक्छौँ, चाहिएन भने हटाउन सक्छौँ। सर्कल, यो सर्कल सिलेक्ट छ। यहाँनिर तीनवटा पोइन्टहरु छ, एउटा नर्मल ड्र छ, एउटा ड्र बिहाइन्ड छ, एउटा ड्र इनसाइड छ।
यदि तपाईले यो बीचकोमा क्लिक गर्नुभयो यहाँनिर ड्र बिहाइन्ड, यसमा यो पोइन्टमा तपाईले क्लिक गरेर कुनै पनि ड्रइङ बनाउनु भयो भने यसरी त्यो चाहिँ त्यसको पछाडीतिर जान्छ। जस्तै मैले कलर भर्छु, यो कलर भरौँ, हेर्नु ब्याक साइडमा गएको छ यसरी कुनै पनि सेप। किनकि हामीले के गरेका छौँ भने यो बीचको पोइन्टमा नर्मलमा माथि आउँछ, टप माथि कुनै पनि नयाँ सेप बनाउँदाखेरि। जस्तै मैले यहाँबाट कलर लिएँ, यो कलर, अनि अब म कुनै एउटा सेप लिन्छु। जस्तै यो रेक्टेङ्गल लगेँ र रेक्टेङ्गलको मैले कलर यो लगेँ, या रेक्टेङ्गल टुल लगेँ। जस्तै रेक्टेङ्गल टुल भयो, अनि नर्मल हो, नर्मल यसमा कुनै कलर अर्को कलर हाल्दा यो माथि आएको जस्तै। किनकि नर्मलमा के हुन्छ, कुनै पनि अब्जेक्ट त्यसको माथि आउँछ बनाउँदाखेरि। यदि पछाडि बनाउनु छ भने हामी के गर्छौँ, यसलाई सिलेक्ट गर्छु र यसको यो बीचको पोइन्टमा यसरी क्लिक गरेर अब मैले कुनै पनि सेप बनाउँदाखेरि त्यो पछाडि ब्याक साइडमा जान्छ। कलर भरेपछि थाहा हुन्छ तपाईँले, एउटा डिफ्रेन्स कलर लियो कुनै, यो कलर हेर्नु त त्यसको चाहिँ कता गयो त, यो ब्याकतिर गयो, यो पछाडि गयो, यो सेप ब्याक साइडतिर। त्यस्तै एउटा अर्को छ, यसलाई सिलेक्ट गरेर यो लास्टको अप्सन चाहिँ एउटा इनसाइड, ड्र इनसाइड, यसमा क्लिक गरेर हामीले कुनै पनि सेप बनाउँदाखेरि, जस्तै यो लगेँ मैले, यसरी बनाउँदाखेरि जति सेप यहाँमा आएको छ यसमा कुनै कलर फिल गरौँ हामी, यो कलर फिल गरेँ। जति सर्कल छ सर्कलभित्र छोएको भागमा मात्र कलर गर्छ। यदि हामीले इनसाइड गऱ्यो भने यो हो। अनि यसलाई हामी यो सिलेक्ट टुल लगेर यसलाई हामी कति देखाउने यसरी देखाउन सक्छौँ। त्यस्तै मैले अर्को ड्र गर्नु छ भने फेरि जस्तै मैले यहाँबाट सर्कल लगेँ, मैले यो लास्टको अप्सनमा क्लिक गरेको छु, यहाँबाट एउटा सर्कल ड्रइङ गरेँ यसरी। यसमा चाहिँ कुन कलर फिल गर्ने, यहाँबाट चाहिँ मैले यो कलर फिल गरेँ। त यसरी यो लास्टको पोइन्टमा हामीले ड्र इनसाइड गर्दाखेरि जति यो पहिलो सर्कलले जुन छोएको भाग छ त्यति भागमा मात्र उसले कलर भर्छ र एउटा नयाँ सेप जेनेरेट हुन्छ। यो सिलेक्सन टुल लगेर हामीले यसलाई यसरी पुरै सेपलाई सिलेक्ट गर्ने र बाहिर क्लिक गरिदिने, डबल क्लिक गरेर पुरा यसरी सिलेक्ट गरेर यसरी बाहिर क्लिक गरिदिँदा त्यो बाहिरको घेरा हट्छ र एउटा यो चाहिँ नयाँ सेप यहाँ तयार भएको छ। तपाईँले देख्दै हुनुहुन्छ यो एउटा नयाँ सेप हाम्रो यहाँ आएको छ। यसलाई चाहिँ यसरी हामी उठाएर चाहिँ यो लाइनमा राखेर चाहिँ यसरी उठाएर जहाँनिर हाम्रो यो सार्ने टुल आउँछ, यो रानो रेक्टेङ्गल जस्तो चित्र आउँछ, हेर्नुहोस् यस्तो चित्र आएको बेला यसलाई हामी सार्न सक्छौँ। त यो यस्तो बनाउनको लागि हामी यो टुलको प्रयोग गर्छौँ। त यसरी हामी यसरी अब्जेक्टलाई सिलेक्ट गर्दाखेरि यहाँ तपाईँको सम्पूर्ण अब्जेक्टहरू सिलेक्ट भइरहेछ। तपाईँले यसलाई मात्र डिलिट गर्नु छ भने यसरी डिलिट गर्ने, यसलाई डिलिट गर्नु छ यसरी डिलिट गर्ने, यसलाई डिलिट गर्नु छ यसरी, यसलाई डिलिट गर्नु छ यसरी, यसलाई डिलिट गर्ने, यसरी हामी डिलिट गर्न सक्छौँ। अथवा शिफ्ट दबाएर यसरी मल्टिपल सिलेक्ट गरेर पनि हामी डिलिट गर्न सक्छौँ। जस्तै मैले अब यो जुन मलाई मानौँ यो डिजाइन मात्र राख्नु छ, मेरो पेज ठुलो छ, पेजलाई क्रप गर्नु छ। फर इक्जाम्पल यो डिजाइन मात्र छ मेरो, यो डिजाइन यहाँनिर छ, मैले यो यति मात्र राख्नु छ, बाँकी पेजको साइज क्रप गर्नु छ भने के गर्ने, हामीले यहाँ एउटा टुल हुन्छ जस्तै यो आर्ट बोर्ड भन्ने टुल छ। यो आर्ट बोर्डको बारेमा पहिलो भिडियोमा भनिसकेको छु। यहाँ क्लिक गर्यो भने तपाईँको यो आर्ट बोर्ड सिलेक्ट हुन्छ र आर्ट बोर्ड सिलेक्ट भइसकेपछि जस्तै यो आर्ट बोर्डलाई तपाईँले यसरी सार्दाखेरि तपाईँको आर्ट बोर्ड मात्रै सरिरहेछ, यो इमेज सरिरहेको छैन। यदि तपाईँ आर्ट बोर्ड र इमेज सँगै सरोस् भन्ने चाहनुहुन्छ भने यहाँनिर एउटा अप्सन हुन्छ जुन पार्ट 2 मा मैले सिकाइसकेको छु। मुभ एन्ड कपीमा यो अप्सनलाई मैले अफ गर्यो भने तपाईँको दुईटै अब्जेक्ट सँगै सर्छ, आर्ट बोर्ड र आर्ट बोर्डमा भएको इमेज सँगै सर्छ पेजमा। यदि यो अन छ भने तपाईँको आर्ट बोर्ड मात्र सर्छ, अब्जेक्ट चाहिँ जहाँ छ त्यहीँ यतावत रहिरहन्छ। र यो आर्ट बोर्ड मैले भनिरहेको थिएँ, यसलाई तपाईँलाई यहाँ सिलेक्ट गर्दाखेरि यो जुन इमेज छ, यो इमेज यो जुन पेज छ यसको साइज क्रप गर्नु छ भने हामी आर्ट बोर्डमा क्लिक गर्छौँ र यो इमेज सिलेक्ट हुन्छ। यहाँबाट चाहिँ विथ 11 छ, 11 लाई मैले जस्तै 8 गरेर एन्टर गरेँ, यसरी पेजको साइज घटिरहेछ। हाइटलाई मैले 6 गरेर एन्टर गरेँ र यो आर्ट बोर्डलाई यसरी सार्छु म यता। अहिले मैले यसलाई अफ गरेको छु, पेज मात्र सारिरहेको छु यसरी। विथ 6 छ, 6 लाई म 8 गरिदिन्छु, एन्टर, विथ 8 गरिदिएँ मैले। यदि यो अप्सन अफ छ भने यो आर्ट बोर्ड र पेज सँगै सर्छ। यदि तपाईँको यो अप्सन अन छ भने तपाईँको चाहिँ यो बोर्ड मात्र सर्छ। त्यसरी आर्ट बोर्डको साइज यहाँबाट हामीले यो आर्ट बोर्डमा क्लिक गरेर यहाँबाट चाहिँ यो बाहिर पेजलाई कर्भ हुन्छ, माथि र तल धेरै ठाउँ छ काट्नु छ भने हाइट छ, हाइट 8 छ, हाइटलाई मैले 6 गरेर एन्टर गरिदिएँ। अब त्यसलाई आर्ट बोर्डलाई अलिक तल सार्दिएँ मैले यसरी। त फेरि सिलेक्सन टुलमा क्लिक गरेँ। त यो तरिकाले हामीले आज मैले तपाईँहरूलाई
सेपहरुको बारेमा भने सेपलाई कसरी बनाउने र केही कुराहरु यसमा डिलिट गर्दिए मैले। अन्य कुराहरु भने मैले जस्तै सर्कल छ, यो सर्कल भइसकेपछि हामीले यहाँबाट यो डाइरेक्ट सिलेक्सन टुल लगेर कुनै पनि एउटा एंकर पोइन्टमा क्लिक गर्दा यसरी हामी त्यसको साइज मिलाउन सक्छौं। यो पोइन्टबाट जस्तै यसरी यस्तो मिलाउन सक्छौं अनि यो पोइन्टमा माउस दबाएर यसलाई यसरी भित्र ल्याउन सक्छौं। यस्तो सेपहरु जेनेरेट गर्न सक्छौं। त्यस्तै हामीले अर्को कुरा सिक्यौं, जस्तै कुनै हामीले रेक्टेंगल बनायौं। यहाँ रेक्टेंगल चाहिँ यो रेक्टेंगल, यसमा पनि एंकर पोइन्टहरु आएको हुन्छन्। डाइरेक्ट सिलेक्सन टुल लगेर कुनै एउटा पोइन्टमा यसरी क्लिक गरेर त्यो पोइन्टलाई हामी यसरी सार्न सक्छौं। यस्तो सार्न सक्छौं। यो पोइन्टमा यसरी क्लिक गरेर यो पोइन्टलाई सार्न सक्छौं। यो पोइन्टमा यसरी क्लिक गरेर डाइरेक्ट सिलेक्सन टुल, यस्तो टुल सेप बनाउन सक्छौं। यहीमा यसरी क्लिक गरेर यसलाई यता सार्न सक्छौं। त यसरी यो डाइरेक्ट सिलेक्सन टुलले एंकर पोइन्टहरुलाई चेन्ज गर्ने काम गर्छ। र मैले शिफ्ट दबाएर यो एंकर पोइन्टमा क्लिक गरेको छु। शिफ्ट दबाएर यो एंकर पोइन्टमा क्लिक गर्दा दुईटा एंकर पोइन्ट सिलेक्ट हुन्छन् र यसलाई मैले यसरी सार्दाखेरि त्यो भाग दुईटै सँगै सर्छ। त्यस्तै अब यसमा अन्य कुराहरु पनि छ, जस्तै यहाँ छ हेर्नुस् कन्भर्ट सिलेक्टेड एंकर पोइन्ट टु कर्नर भनेको छ। यो कर्नर चाहिँ यदि तपाईले यसलाई कन्भर्ट सिलेक्टेड एंकर पोइन्ट टु स्मुथ गर्यो भने जस्तै यो छ, यो पोइन्टमा मैले यसरी क्लिक गरेको छु र यहाँ स्मुथ बनाउँछ भने यसमा क्लिक गर्यो भने यो स्मुथ हुन्छ। फेरि यसमा क्लिक गर्यो भने त्यो कर्नर टाइपमा हुन्छ। यसले स्मुथ बनाउँछ, यसले कर्नर टाइप लिन्छ। र यो एंकर पोइन्ट डिलिट गर्नु छ भने यो चाहिँ यसले चाहिँ एंकर पोइन्टलाई यसरी डिलिट गरिदिन्छ। एंकर पोइन्ट डिलिट गरेर अर्को पोइन्टबाट जोइन गरिदिन्छ। ओके, आजको भिडियोमा यसरी सेपको बारेमा हामीले जान्यौं। कुनै पनि सेप छ भने त्यो सेपलाई कसरी हामीले मोडिफाई गर्ने, कसरी सेपहरु मिलाएर डिजाइन गर्ने, कसरी कुनै पनि सेप छ भने त्यसलाई फ्रन्ट ब्याक कसरी गर्ने, यो सेपको माथि मैले कुनै अर्को सेप बनाए त्यस्तै त्यसमा कलर कसरी हाल्ने, स्टक कसरी दिने, स्टक कसरी हटाउने र यो माथि यो सेप जुन माथि छ यो सेपलाई ब्याक गर्नको लागि हामी यहाँ अब्जेक्टमा गएर यहाँ हाम्रो एरेन्ज भन्ने छ टाइप, योमा राइट बटन दबाए पनि हुन्छ। यसमा राइट बटन दबाएर हामी एरेन्ज भन्ने हुन्छ, ब्रिङ टु फ्रन्ट, सेन्ड टु ब्याक गर्नको लागि यसरी हामी सेन्ड टु ब्याक गर्छौं। र यसलाई र शिफ्ट दबाएर हामी मल्टिपल सिलेक्ट गर्छौं। ग्रुप गर्नु छ भने अब्जेक्टमा गएर हामी ग्रुप गर्छौं। यो दुईटै अब्जेक्ट ग्रुप हुन्छ। यदि अनग्रुप गर्नु छ भने सिलेक्ट गरेर अब्जेक्टमा गएर अनग्रुप गर्छौं। फेरि यो हाम्रो अलग अलग हुन्छ। त यी कुराहरु हामीले जान्नु। त्यस्तै यो सेप छ, यसलाई सिलेक्ट गरेर हामीले यहाँ इफेक्टमा गएर यहाँ स्टाइलिजमा गएर यहाँ राउन्डिङ कर्नरमा गएर हामीले कर्नर कति दिने त्यो कर्नरहरु हाल्न सक्छौं। 0.5 कहाँबाट कर्नर हाल्ने त्यो पनि हामीले सिक्यौं। यसरी कर्नरहरु हाल्न सक्छौं, डिलिट। त्यस्तै कुनै पनि हामीले यो जस्तै राउन्ड टुलहरु बनायौं। यो टुल बनाइसकेपछि हामीले कलर यहाँबाट भर्छौं। यदि कलर हामीलाई चाहिएन भने हामी यो फिल कलरको यतातिर यो रातो नन भन्ने हुन्छ, ननमा क्लिक गरेर हामी कलर हटाउन सक्छौं। आउटलाइनको कलर चाहियो भने हामी आउटलाइनको कलर यहाँबाट हाल्न सक्छौं। आउटलाइनको साइज यहाँबाट बढाउन सक्छौं कति राख्ने। त ओके, त यो तरिकाले हामी चाहिँ सेपहरु बनाउने काम गर्छौं। र सेप मैले चाहिँ भने तपाईहरुलाई जस्तै यो एंकर पोइन्ट चाहिएन भने हामीले चाहिँ डाइरेक्ट सिलेक्सन टुल लगेर हामी कुनै एउटा एंकर पोइन्टमा क्लिक गरेर त्यो कर्नरलाई हामी मोडिफाई गर्न सक्छौं अथवा त्यो पोइन्टलाई हामी यसरी सिलेक्ट गरेर डिलिट गर्न सक्छौं। त यी सम्पूर्ण कुराहरु मैले तपाईहरुलाई कन्ट्रोल जेड यसमा सिकाएँ। त्यसै यसमा क्लिक गरेर यहाँबाट हामी रिमुभ गर्न सक्छौं। यसरी रिमुभ गर्दाखेरि चाहिँ डाइरेक्ट यहाँ जोइन्ट हुन्छ।